हेलो नमस्ते दाई, के छ? नमस्कार। अनि हजुरको घर कहाँ पर्यो? मेरो घर भिस्वा। हजुर अब कुन क्षेत्रमा पर्छ यो भिस्वा? यो 15 नम्बर वार्ड हो। क्षेत्र नम्बर 2 नम्बर। अहिले आउँदो अब चुनाव आउँदैछ, चुनावको बारेमा के कस्तो तपाईँको विचार छ? अब विचार त अब के भन्ने, अब राम्रो मान्छे नै छान्नु पर्ने हो। तर अब यहाँ मान्छे दिन घरमा घर घरमा दसजना आउँछन्, दसचोटि आउँछन्। भोट मलाई दिनुहोस्, म राम्रो गर्छु या गर्छु ऊ गर्छु भन्छन्। अब त्यो भोट माग्ने दिन चाहिँ आएर भोट मागेका हुन्छन्। राति 12 बजे पनि काका र दाजु र भाइ भन्छन्, अनि त्यो जितेर भोलिपल्ट भएपछि उनीहरूलाई खोज्न हामीले जानुपर्छ। जसरी उनीहरू भोट माग्न आउँथे नि हाम्रो घर घरमा, अब उनीहरूलाई खोज्न हामीले उनीहरूकै घरमा जानुपर्छ। सही कुरो हो। तर अहिले पछिल्लो जुन स्थानीय चुनाव भयो, जुन मेयरको त्यो वार्ड अध्यक्षको, त्यो मान्छे कतिजना तपाईँको घर दुलोमा अहिलेसम्म आएछन् जितेको मान्छेहरू? अब त्यो त अब गनेर साध्य भयो नि त। अब यतिजना जितेर आएछन्, त्यसपछि जितेपछि आएछन्? जिते कोही पनि आएको छैनन्। त्यही त सोधिरहेको छु, जितेर तिनीहरू आएछन्? कोही छैनन्, कोही छैन। भोटभन्दा पहिला आए? भोटभन्दा पहिला त अनगिन्ती नै भयो नि, गिनेर साध्य भयो। त्यही त अब मेयर अब वार्ड अध्यक्ष जितेपछि आए कि आएनन्? वार्ड अध्यक्षलाई चाहिँ जे होस्, हाम्रो 2 नम्बर वार्ड 15 नम्बर विश्वास एरियामा चाहिँ है सही कुरो बोल्नुपर्छ। सही सत्य कुरो। उहाँ चाहिँ एक दुईचोटि आउनुभयो, आउन चाहिँ उहाँले गफ पनि भयो। उहाँ चाहिँ पहिला पनि त्यो प्लोटिङ गर्दाखेरि उहाँले पनि काम गर्नुभएको थियो र त्यो नाताले हो कि के हो, तर जे होस् उहाँ चाहिँ आउनुभयो, उहाँले सोधखोज गर्नुभयो। यो चाहिँ सही सत्य हो। हामीले सत्य मान्छेलाई साथ दिनुपर्छ। उहाँले चाहिँ एकदम सही सत्य उहाँले चाहिँ सोधफेर गर्नुहुन्छ। र कुनै पनि भने धेरै जसो बेलामा उहाँले फोन गरेर पनि त्यस्तो केही छैन भन्नुहोस् है भनेर सोध्नुहुन्छ उहाँले। हामीलाई त्यस्तै मान्छे चाहिन्छ। अहिलेको त्यस्तो मान्छेलाई हामीले पनि त्यस्तो मान्छेलाई छाइन छाइन जिताउनु पर्छ हो। हामी त्यस्तै मान्छेले छान्नेमा छौँ। राति पनि आउँछन्। अहिलेको यो स्थानीय जुन यो चुनाव भइरहेको छ जुन क्षेत्रको, यसमा कसको पार्टीले अब बहुत पाएर सरकार बनाउँदा जस्तो छ? अब हेरौँ, अब अब दिनदिनै आउँछन्। कसलाई सरकार बनाउने? काङ्ग्रेस भन्छ, म भन्छ कि स्वतन्त्र आउँछ। अब धेरै जसो त सोचाइ त स्वतन्त्रमा छन् धेरै जसो मान्छे, अनि त्यो पछाडि आएर काङ्ग्रेसमा यो चाहिँ यो पाँच दल मिलेकामा, अब त्यो त चुनावको बेला मिलिहाल्छन्। मेन कुरो के हो भने नि, यो तपाईँको जुन काठमाडौँमा हाम्रो बालेन्सा जित्नु भयो नि स्वतन्त्र उम्मेदवार, उहाँ जस्तो युवालाई तपाईँहरू साथ दिनुहोस्। हामीलाई त्यस्तो चाहियो, त्यस्तो मान्छे चाहियो। र त्यस्तो मान्छे तपाईँहरू चुन्नु, हरेक मान्छेको भोटको अधिकार छ। भोट भनेको तपाईँको सानोतिनो कुरो होइन, यसले हाम्रो भविष्यको कुरा लाग्छ। किनभने आज भोट दिएर गलत मान्छेले तपाईँ जिताउनु मन छ भने भोलि महँगाई हुन्छ, हरेक भार हामी माथि पर्छ। धेरै मान्छेले भन्छ जसले पनि जिते पनि हामी कमाएर खाने हो, तर कमाएर खाने हो भने त्यो त पैसा त हामीले तिर्ने ठाउँमा त बहिदिनुपर्छ नि। त्यो जनताले किन बुझ्दैन? त्यो बुझाउनु पर्यो तपाईँ। हामीले भन्दैन हो, म पनि त्यही सोचाइमा छु, त्यस्तै मान्छे हामीलाई चाहियो। देशको परिवर्तन भनेको राजनीतिले नै गर्छ। अब सिङ्गापुर हेर्नु कस्तो देश, अहिले कस्तो भयो। हामीले यो जति अहिले तपाईँको पुरानो पार्टीहरू छन् 3 दलहरू, ती 3 दलहरूले देशलाई केही उभो लाग्न दिएन। यिनको काम छैन, यिनले अब यिनका पत्ता साफ भइसकेका छन्। अब अलिअलि बाँकी छ, टुप्पा बाँकी छ। यो पनि अब यो चुनावबाट यो पनि खुइलिन्छ। ल, यो मेन कुरा अर्को पनि एउटा रिसर्च तपाईँलाई बताउँछु। अहिले नेपालमा तपाईँको भोट दिने मान्छेको पर्सेन्टेज हेर्ने हुनु भने 60% लगभग छ। त्यसमा 60%मा झोलेहरूको 40% भोट छ, मतलब पार्टीको मान्छेहरूको 40% तिनीहरूको छ भने त पार्टी नै जित्छ। आम जनताले भोटमा रुचि दिँदैन, भोट दिएर के हुन्छ भनेर भोटको महत्व थाहा छैन। भोट दिने मान्छेले बुझ्नु पर्यो यो कुराहरू, त्यो हामीले गाउँ गाउँमा गएर गएर बुझाउनु पर्यो। जो मान्छे गाउँको अग्रज छ त्यसले बुझाउनु पर्यो हाम्रो भोटको कीमत। एउटा भोटको कीमत कति हुन्छ भने हरेक मान्छेले जब बुझ्छ अनि मात्र देशमा परिवर्तन हुन्छ। यो कुरा म तपाईँलाई भन्न चाहन्छु। यति कुरा भन्दै आजको कुरा सकाउँछौँ। धन्यवाद। मेरो भनाइ यही हो।